लाचा, तिमीले कहिले पनि केटीलाई प्रपोज गरेको छैन हो? मलाई इम्प्रेस गर्न त तिन बित्ता पार गरेर आउनुपर्छ। हाम्रो घाम पानी राधे भन्ने मुभी अनि हाम्रो बमकाजी यस्तो राम्रो राम्रो मुभीहरू चाहिँ मैले छोड्नु परेको थियो मेरो डायरीको कारणले गर्दाखेरि। एकदमै डिफ्रेन्ट देख्नुहुन्छ किनभने त्यो मेरो नभेम्बरनको एकदमै टमबोय क्यारेक्टर थियो, एकदमै यो टाइपको होइन। अब अहिले देखिरहनु भएको छ तपाईँले, अलिकति म एकदमै त्यो फेमिनिन नै छु होइन। सुलटिमजी नेपाल युट्युब .com मा तपाईँलाई धन्यवाद। तपाईँको डायरीको टिजर सार्वजनिकको यो समारोहमा आज तपाईँसँग भेट भएको छ, बडो खुसी र एक्साइटेड देखिरहेको छ। अभियसली पनि यति धेरै मेहनत गरेको छु मैले होइन, यसको लागि प्रि प्रोडक्सनमा 2 वर्ष बसेँ, त्यसपछि फिल्म सुटिङ भएको नि 4-5 महिनाभन्दा बढी भइसक्यो, अहिले पोस्टको काम भइरहेको छ, जेठ 5 गते अब धेरै टाइम बाँकी छैन, 1 महिनाभन्दा अलिकति मात्रै बढी छ। भनेपछि यो फेजमा चाहिँ खुसी सँगसँगै एउटा के भन्छ एक्साइटमेन्ट अनि नर्भसनेस सबै मिक्सर हुँदो रहेछ, अनरमा देखिरहेको होला होइन। जस्तो छ नि तपाईँ त नोभेम्बर, तपाईँको काम चाहिँ नोभेम्बर एन्डमा देखिसकेको हो, तपाईँलाई फिल्ममा अभिनय गर्नका लागि त आफै फिल्म बनाउनु पर्ने जरुरी थिएन नि होइन र? बुझ्नुभयो नि मैले? मैले बुझेँ तपाईँको क्वेसन, मैले एकदम राम्रोसँग बुझेँ होइन। तर कतिपय कुराहरू चाहिँ के हुँदो रहेछ भने कतिपय कुरा मनदेखि गर्न मन लाग्छ होइन। सो म यो काममा चाहिँ नोभेम्बर एन्ड पछि मेरो जुन डिसिसन थियो त्यो मैले त्यो डिसिसनलाई काट्नको लागि पनि मैले आफ्नो यो एज अ मेकर आउन खोजेको। र यो डायरी साँच्चीकै राम्रो स्क्रिप्ट भएको हुनाले छेरेन दाईको यो 3rd स्क्रिप्ट हो, जहाँ चाहिँ उहाँले अझ झन् धेरै निखारेर ल्याउनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि यो मुभीलाई चाहिँ राम्रो हिसाबले बनाऊ, किनभने अरू कोही प्रड्युसर भइरहेको भए सायद यो मुभीमा जति कुराहरू आउनु पर्थ्यो नि सायद त्यति आउँदैन थियो होला। सो केही कुरा कम्प्रोमाइज नगरौँ, आफै नै आफ्नो बच्चालाई राम्रो हिसाबले हुर्काउँ बनाऊ भन्ने हिसाबले नै हामीले त डिसाइड गरेर डायरी हाम्रो टिमले बनाउने निर्णय गरायो। र कुरा गर्ने हो भने चाहिँ डायरीको कारणले मैले बिचमा धेरै राम्रो राम्रो मुभीहरू गर्न पाइनँ, तर पनि नो वरिज त्यो राम्रै बनाएको छ उहाँहरूको मुभी होइन। र स्क्रिप्टहरू धेरै आएको थियो नआएको होइन, त्यो मेरो नजिकको अनि जसले मलाई अप्रोच गर्नुभएको छ उहाँलाई थाहा छ, र मेरो अडियन्सलाई पनि थाहा छ कि छुल्तिमले चाहिँ हुन्छ नि त्यो नपाएर चाहिँ आफैले मेकर भएर चाहिँ आएको भन्ने चाहिँ होइन भन्ने चाहिँ उहाँलाई राम्रोसँग थाहा छ र हजुरलाई पनि थाहा छ मलाई थाहा। नोभेम्बर रेन गरिसकेपछि अर्को मुभीमा काम गर्नका लागि तपाईँलाई आफै प्रड्युसर हुनुपर्ने थिएन र तपाईँले फेरि भन्नुभयो म चाहिँ अब फिल्म खेल्दिनँ भनेर पनि भन्नुभयो, तर 81 एज अ प्रड्युसरका रूपमा देखिनुका पछाडि केही न केही कारण त छ, त्यो क्लियर गरिदिनुहोस् न। होइन ल म आज अनेस्टली भनिदिन्छु अहिले नै होइन, अब तपाईँले भनिहाल्नुभयो। हाम्रो घाम पानी राधे भन्ने मुभी अनि हाम्रो बमकाजी यस्तो राम्रो राम्रो मुभीहरू चाहिँ मैले छोड्नु परेको थियो मेरो डायरीको कारणले गर्दाखेरि, किनभने मेरो फ्लोरमा थियो मेरो मुभी, र त्यसपछि फ्लोरमा एज अ आर्टिस्ट मात्रै काम गरेको भए त मलाई प्रेसर हुँदैन थियो होइन। अब एज अ मेकर नै भइसकेपछि पोस्टको कामदेखि प्रीको काम सबै हेर्नुपर्छ आफूले नै, त्यो कारणले गर्दा मैले त्यो मुभीहरू यति राम्रो राम्रो मुभीहरू गर्न पाइनँ। भनिसकेपछि मुभीको स्क्रिप्टहरू धेरै आएको थियो, तर मैले भने नि कतिपय कुराहरू चाहिँ म आफै गर्न चाहन्थेँ कि यो डायरी लिइसकेँ मैले, लिइसकेपछि यो राम्रो प्रोजेक्ट यसलाई चाहिँ स्पोइल हुन नदिउँ भन्ने हिसाबले चाहिँ, अनि हामी आफै मेकिङमा जाँदाखेरि चाहिँ मेकिङमा जाँदा यति धेरै टाइम लाग्छ भन्ने त्यतिखेर मलाई यति धेरै नलेज थिएन। सो त्यो कारणले गर्दा धेरै टाइम लाग्यो, त्यो कारणले गर्दा अरू मुभीहरू छोड्नु पऱ्यो, र बिचमा अरू मुभी नआएको हुनाले तपाईँले त्यो क्वेसन गर्नु स्वाभाविक हो, म त्यो कुरालाई रेस्पेक्ट गर्छु कि तपाईँले त्यो कुरा मलाई सोध्नु भयो फ्रेङ्कली, सो थ्याङ्क यू सो मच सिरियसली। कसरी बुझौँ त त्यसो भए तपाईँ जम्न या कमाउन प्रड्युसर? होइन फर्स्टमा म आर्टिस्ट हो होइन, आर्टिस्ट भनिसकेपछि आर्टिस्ट एकदमै यसै पनि इमोसनल हुन्छ एकदमै धेरै, र मलाई त सानसानो कुराहरू छुन्छ पनि, स्पेसली राम्रो र पोजिटिभ भाइब्स भएको मान्छे मलाई चाँडै नै छुन्छ। सो म चाहिँ कमाउन जम्न भन्दा पनि जस्तो यो फिल्डमा काम गर्नको लागि जस्तो मैले डायरी बनाएँ होइन, नेक्स्ट मुभी गर्नको लागि पनि त अलिकति आर्थिक हिसाबले सबल हुन त अवश्य नै पर्छ। सो डायरीले राम्रो गर्छ भने मैले यो बाहिर गएर उडाउने चाहिँ होइन, यही इन्डस्ट्रीलाई दिने हो भने यो इन्डस्ट्री अझ माथि लाने कार्य सायद मैले गरिरहेको हुन्छु होला। सो अडियन्सले माया गर्नुभयो भने फेरि पनि इन्डस्ट्री माथि लाने कार्य हुन्छ, त्यसरी बुझौँ हामी। ठिकै छ, अब डायरीको कुरा गरौँ। डायरी भन्नासाथ एज अ हरेक मान्छेले सिङ्गो जीवन बुझ्छ होइन, होइन कि सिङ्गो जीवनलाई चित्रण गर्न चरितार्थ गर्न सक्छ यो डायरीले भन्ने ठोकुवाका आधारहरू के दिन सक्छ? होइन यस्तो हो, चलचित्र भनेको चाहिँ मनोरञ्जन लिने हो हामीले होइन, त्यसलाई चाहिँ एकदम आदर्शवादी एकदम सिद्धान्तको कुराहरू जोड्यो भने त्यो एकदम भास्ट भएर जान्छ होइन। चलचित्र जब हामी तपाईँ हामी नै हेर्न जान्छौँ नि, कुनै अलिकति भास्ट सब्जेक्टमा छ भने हाम्रै जस्तो हामी एकदम इन्ट्रेस्ट लिएर बुझ्छौँ भने त ठिक छ, नर भने हाम्रै टाउको दुखेर निस्किरहेको हुन्छ। चलचित्र भनेको एकदम सिम्पल हुनुपर्छ, एकदम इन्टरटेनिङ हुनुपर्छ, निस्किँदाखेरि वा खुसी भए टेन्सन गयो भन्ने खालको हुनुपर्छ होइन। सो यो पुरै कुरा समेटेको छ डायरीमा, कमेडी छ, एक्सन छ, यु नो रोमान्टिक पनि छ, इमोसन्सहरूले भरिएको छ डायरी। सो त्यो कारणले गर्दा म एकदम हेभी यो रुल्स यो फर्मुला भनेर भन्दिनँ, तर डायरीमा चाहिँ
फुल इन्टरटेनमेन्टको कुराहरू भरिएको छ, त्यो कारणले हेर्नुपर्छ डायरी। म त्योभन्दा बढी चाहिँ होइन भन्नुपर्छ जस्तो लाग्दैन मलाई। जस्तो म अझ अझ गइरहेको एन्सर आउँछ कि भन्ने मेरो लालच पनि छ। जस्तो सिङ्गो जीवनलाई चलचित्रसँग जोडेर नहेरौँ भन्ने कुराको जवाफ दिइसकेपछि, डायरीले मनोरञ्जन त छँदैछ होइन, यो प्रेम डायरी हो, यो सबै किसिमको डायरी हो, त्यो चलचित्र हेरेपछि थाहा हुन्छ होइन। किन मैले यो प्रेम डायरी भन्यो भने सायद न्याय चित्न होला, यो चाहिँ बदलाको डायरी हो भन्यो भने न्याय चित्न होला होइन। यो त डायरी हेरिसकेपछि थाहा हुन्छ। अनि तपाईँले अघि भन्नुभएको जस्तो सिङ्गो जीवनलाई एउटा डायरीमा पक्कै समेट्न सकिँदैन, फेज फेजलाई समेट्न सकिन्छ एन्ड धेरै कुराहरूलाई चाहिँ समेट्न सकिन्छ डायरीमा। एउटै मान्छेको सुरुदेखि फेजसम्मको चाहिँ समेट्न सकिँदैन डायरीमा, आई थिङ्क बायोग्राफीमा चाहिँ सकिन्छ होला, डायरीमा चाहिँ सकिँदैन। यो डायरी हो र डायरीमा जति समेट्न सकिन्छ त्यो 100% दिने प्रयास गरेका छौँ हामीले र दिएको पनि छौँ। एउटा जीवनको अनुभव र अनुभूतिलाई त जीवन डायरीले जोड्न सक्छ नि होइन, मान्नु सक्छ सक्छ मान्छु छ। जस्तो अब डायरीको टिजर हेऱ्यौँ हामीले, अब दर्शकहरूले पनि हेर्नुहुन्छ, म वास्तवमा मलाई चाहिँ राम्रो लाग्यो होइन, तर म अलिकति अझै कन्फ्युज छु क्या, केही कुरा तपाईँसँग जोड्छु है। छुल्टिङ गुरुङले शनिलाई चाहिँ किन छान्यो? सनी अनेस्टली भन्दाखेरि अहिले डिमान्डको हामी समयअनुसार चल्नुपर्छ भने जस्तै यो फिल्ममा तपाईँले देख्नुभयो, यसमा लभ स्टोरी छ भनिसकेपछि एउटा लभर बोयको इमेज देख्ने किसिमको चाहिएको थियो, क्यारेक्टर अनुसार अलिकति क्वाइट टाइपको केटा चाहिएको थियो हामीलाई। सो हामीले अडिसन लिएर नै उहाँलाई छानेको हौँ र अडिसनमा पास भएर त्यसपछि फेरि एक्टिङ क्लास, डान्स क्लास, फाइट क्लास पठाएर नै उहाँले हामीले पलिस गरेर ल्याएको हो। र उहाँमा एउटा केही कुरा स्पार्क चाहिँ देख्यौँ कि, किनभने म पनि नोभेम्बर रेनमा फर्स्ट थिएँ होइन, केही न केही स्पार्क हुन्छ कि, जस्तो तपाईँले लिउँ भन्ने एउटा आउँछ, एउटा भाइब्स गर्न सक्छ भन्ने एउटा हामीले कन्फिडेन्ट भइसकेपछि चाहिँ अनि हामीले उहाँलाई लिएको खासमा चाहिँ। जस्तो त्यसो भए तपाईँले यो जवाब दिइरहँदा नेपाली चलचित्रको वृद्धमा एज अ एउटा लभर बोयको रोल गर्न सक्ने केटाहरू यङ हिरोहरू थिएन? धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर सधैँ हामी किन सधैँ वरिपरि मात्र घुम्ने, अलि ठुलो किन नबनाउने होइन? तपाईँले भन्नुहोस्, तपाईँ नाम दिनुहोस् ल, कतिजना नाम दिनु, तपाईँले पाँचजनाको नाम दिनुहुन्छ, पाँचजनाले इन्डस्ट्री चल्छ चल्दैन नि होइन, कमसेकम पनि 50 भयो भने, 50 नभनौँ, 10-15 20 मात्र भने अप्सन धेरै हुन्छ, इन्डस्ट्री ठुलो हुन्छ, जति धेरै ठुलो इन्डस्ट्री भयो त्यति नै फिल्टर भएर राम्रो काम आउने त हो नि होइन। सो त्यो भएर चाहिँ इन्डस्ट्री अझ अलि अप्सन बढाउँ भन्ने हिसाबले मात्रै हो। इन्डस्ट्रीमा एकदमै ट्यालेन्टेड, एकदमै राम्रो एक्टिङ गर्ने, एकदम ह्यान्डसम हिरोहरू हुनुहुन्छ होइन, उहाँहरू एकदम व्यस्त हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि पनि हो। र इन्डस्ट्रीलाई अलिकति ठुलो बनाऊँ र नयाँलाई पनि इन्डस्ट्रीमा वेलकम गरौँ र चान्स दिउँ, एउटा आफ्नो ट्यालेन्ट देखाउने प्लेटफर्म दिउँ भन्ने हिसाबले चाहिँ हो। जस्तो रेखा थापालाई खलपात्रका रूपमा देखिएको छ टिजरले, त्यो बोलिरहेको छ होइन, अब पुरा कुरा त फिल्म हेर्नै पर्छ, जेठ 5 कुर्नै पर्छ, तर रेखा थापालाई एज अ खलपात्रका रूपमा देखाइनु भनेको व्यावसायिकताका हिसाबले हो भनेर बुझ्दा कस्तो? सही हो, किनभने कतिपय कुराहरू चाहिँ मैले अघि नै भने नि तपाईँलाई, क्रिएसन देखाउनको लागि आर्थिक रूपमा पनि सफल हुन जरुरी छ होइन। जस्तो रेखा थापाजीको फर्स्ट टाइम करियरमा, अहिलेसम्मको 15-16 करियरमा फर्स्ट टाइम उहाँ चाहिँ खलपात्रको रूपमा हाम्रो मुभीमा आउँदै हुन्छ डायरीमा, भनेपछि त्यो हामीले चाहिँ उहाँलाई डिफ्रेन्ट पनि देखाउन खोजेको हो। र तपाईँले भने जस्तै त्यो भनेपछि नयाँ कुरा हुन्छ, मान्छे जहिले पनि नयाँ हेर्न चाहनुहुन्छ। अहिले हाम्रो दर्शकहरू एकदमै बाठो भइसक्नु भएको छ, एकदम बुझ्ने हुनुहुन्छ उहाँहरू, एकदमै बुद्धिमान हुनुहुन्छ होइन, त्यो कारणले गर्दा उहाँहरू नयाँ चिज अवश्य पनि हेर्न चाहनुहुन्छ। त्यो कारणले हामीले नयाँ चिज दिन खोजेको, पुरानै चिजमा सधैँ घुमिरहनु आवश्यक छ जस्तो लाग्दैन। जस्तो तपाईँलाई नोभेम्बर रेनमा एज अ डल्लीका रूपमा देखिएको थियो नि होइन, दर्शकले एउटा, अब तपाईँले भन्नुभयो बुद्धिमान दर्शक, तपाईँकै भाषा भन्छ है, बुद्धिमान दर्शकले त्यो डल्लीभन्दा फरक खालको क्यारेक्टर, फरक खालको अभिनय क्षमता अथवा तपाईँलाई फरक तरिकामा देख्न सकिनेछ कि के छ? एकदमै डिफ्रेन्ट देख्नुहुन्छ, किनभने त्यो मेरो नोभेम्बरको एकदमै टमबोय क्यारेक्टर थियो, एकदमै यो टाइपको होइन। अब अहिले देखिरहनु भएको छ तपाईँले, अलिकति म एकदमै त्यो फेमिनिन नै छु होइन। सो भनेपछि तर कसो नि, म चाहिँ यो मुभीमा चाहिँ मेरो बाहिर पहिलाको प्रोफेसन, म आरजे मिडिया पर्सन होइन, आरजे भिजे थिएँ, सो आरजे पहिलाको टिजरमा देख्न सक्नुहुन्छ। सो म आरजे नै छु र एकदमै केटी यसपालि, एकदम गर्लिस छु यसपालि चाहिँ, डल्ली जोया भएर आएकी छ र जोयालाई पनि त्यति नै धेरै माया गर्नुहुन्छ भनेर विश्वास छ। त्यो विश्वास कायम रहोस्, शुभकामना छ तपाईँलाई होइन। तर म एउटा तपाईँ मेकरलाई सोध्दैछु है, अब तपाईँको क्यारेक्टरलाई बाहिर झिकेर, जस्तो हरेक मेकरहरूले भन्ने गर्छन् मेरो मुभी, मैले निर्माण गरेको, मैले लगानी गरेको चलचित्र राम्रो छ होइन, दर्शकका अगाडि आज भनिदिनुहोस् कि राम्रो के छ जुन डायरीमा छ? तपाईँले अघि सोध्नुभयो फर्स्टमा, यसमा पहिलो राम्रो कुरा भनेको, डिफ्रेन्ट कुरा भनेको, फर्स्ट टाइम लेडी भिलेन, त्यो पनि रेखाजीको आफ्नो इन्टायर करियरमा फर्स्ट टाइम उहाँले भिलेनको क्यारेक्टर गर्दै हुन्छ। सनीको बारेमा कुरा गर्नुभयो,
सनी तपाईले टिजरमा देख्नु भयो, ट्रेलरमा देख्नु भयो, आफ्नो जति पनि देख्नु भएको छ, तपाईँले मन पराउनु भएको छ, सबैले मन पराउनु भएको छ भनेपछि उसको फिल्ममा उसको काम त देखि नै हालिन्छ, तर जतिसम्म अहिले काम देखेको छ भने डेफिनेटली राम्रै काम गराएको छ। सो सनीलाई ल्याएको छौँ, त्यो पनि राम्रो कुरा होइन। सो म आफै मेकर भएर आएको छु किन म धेरै पछाडिसम्म जान चाहन्छु, म पछिसम्म जान चाहन्छु इन्डस्ट्रीमा, भने म आफै मेकरको रूपमा आफूलाई इस्टाब्लिस गरिरहेको छु भने डायरीभन्दा मेरो लागि अरू राम्रो फिल्म हुन सक्दैन जस्तो लाग्छ, आफूलाई मेकर भनेर चिनाउनको लागि होइन। सो इन्टायर क्रु मेरो साथीहरू मैले पाएको छु, एन्ड छैरेन दाईले यस्तो राम्रो स्क्रिप्ट लेख्नु भएको छ, यो उहाँको थर्ड स्क्रिप्ट, यसमा चाहिँ लभ एक्सन रिभेन्ज सबै समेटेको छ, त्यो कारणले गर्दाखेरि तपाईँको 2 घन्टा 20 मिनटको मुभीमा तपाईँले हाँस्न पनि पाउनुहुन्छ, एउटा मायाको फिल गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँ सायद रुनु पनि हुन्छ होला होइन। अनि रिभेन्ज ओके यस्तो हुन्छ बदलाको भावना भन्ने किसिमको पनि फिल गर्नुहुन्छ भने चाहिँ इन्टायरली 2 घन्टा 20 मिनटमा तपाईँ सबै कुराहरू हेर्न पाउँछ भने चाहिँ डेफिनेटली त्यो समेट नखोज्नु नै केही नयाँ त नभनौँ, तर त्यही घुमी फिरी कुरालाई पनि राम्रो तरिकाले प्रस्तुतिकरण राम्रो छ भन्न सकिन्छ। अब म तपाईँसँग 2 प्रश्न मात्रै राख्छु है। एउटा प्रश्न, अहिलेको दर्शकहरूले चाहिँ स्क्रिप्टलाई फितलो मानिरहेको छ नेपाली चलचित्रमा हेर्दाखेरि, पहिलो कुरा चाहिँ स्क्रिप्ट फितलो छ होइन, यो प्रश्नभित्र घुमाउरे आन्सर कसरी? डायरीको कुरा गर्नुहुन्छ भने तपाईँले पनि सुन्नुभयो होला होइन, विशेष गरी हाम्रो हाम्रो मिडिया पत्रकार साथीभाइभित्र त होइन, डायरीको स्क्रिप्ट एकदमै राम्रो छ, हाम्रो मेकरभित्र हाम्रो इन्डस्ट्रीभित्र डायरीको स्क्रिप्ट एकदमै स्ट्रङ छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ होइन, उहाँले पनि भनिरहनु भएको छ। दर्शकलाई त्यही त उहाँले त फिल्म हेरेपछि थाहा पाउनुहुन्छ, र स्क्रिप्ट अनुसारको फिल्म पनि बनेको छ, स्क्रिप्ट मात्र बन्नु राम्रो बन्नु ठुलो कुरा होइन, स्क्रिप्टलाई भिजुअलाइजेसन अनुसारले स्ट्रिङ गरेर राम्रो तरिकाले प्रेजेन्ट गर्नु ठुलो कुरा हो, जुन चाहिँ हाम्रो अनिल योञ्जनजी हाम्रो डिरेक्टरजीले एकदमै राम्रो काम गर्नुभएको छ त्यसमा चाहिँ, म एकदम प्राउड फिल गर्छु त्यो कुरामा चाहिँ होइन। सो डायरी चाहिँ स्क्रिप्ट जति राम्रो बनाएको छ, स्क्रिन प्लेदेखि लिएर सबै कुरा त्यत्तिकै राम्रो भएको छ। अब म टिजरभन्दा बाहिर जान चाहन्न, टिजरभित्र तपाईँलाई तपाईँले सनीलाई बोलेको डायलग थोरै बोल्नु। लाजा, तिमीले कहिले पनि केटीलाई प्रपोज गरेको छैन हो, मलाई इम्प्रेस गर्न त तिन बित्ता पार गरेर आउनुपर्छ। हिजो दर्शकलाई ओके छुल थिम डायरी लिएर आउँदैछ जेठ पाँच गते अब नयाँ वर्ष आउँदैछ, जेठ 5 अब नयाँ वर्ष आउँदैछ, नयाँ वर्षको शुभकामना। आज हाम्रो ट्रेलर रिलिज भएको छ, एन्ड इन्टायर हाम्रो क्रु अनि तपाईँहरूलाई पनि अनि हाम्रो सबैजना मिडिया पर्सन साथीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सपोर्ट बिना यो पोसिबल थिएन, एन्ड हामी आज छौँ बिग मुभिजमा, र बिग मुभिजलाई पनि सबैलाई थ्याङ्क्स भन्न चाहन्छु। हाम्रो धेरै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँ कस्तो भने हामी एकअर्काको परिपूरक हो कि, उहाँले हामीलाई सपोर्ट गर्नु भएन, माया गर्नु भएन भने हुँदैन, र हामीले पनि काम गरेनौँ भने उहाँहरू पनि काम छैन, सो एकअर्काको परिपूरक हो, र सधैँ यही रहिरहोस्, हामी पनि यही रहिरहोस् भन्न चाहन्छु। थ्याङ्क यू थ्याङ्क यू सो मच, जय डायरी।